is Galaxy News Hour Live. झण्डै 1 वर्षपछि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक भोलि बस्दैछ। लामो इतिहास बोकेको देशकै ठूलो दल भए पनि यसको नेतृत्व भने अकर्मण्यता, व्यथिति र विसङ्गतिले जक्डिएको छ। नियम र विधि मिच्दै मन परेकालाई काखा अनि क्षमतावानलाई पाखा लगाउने प्रवृत्ति छँदैछ। आम नागरिकका चासोभन्दा नेताका स्वार्थ हावी भएका छन्। कांग्रेस यही गतिमा अघि बढेमा बीपीले हुर्काएको रुख सुकेर निर्जीव बन्न सक्ने चिन्ता व्यक्त भइरहेका छन्। गत वैशाखको उपनिर्वाचनको नतिजाको प्रष्ट सन्देश कांग्रेसको रूपान्तरण नै हो। नसचिए सकिन्छ भन्ने भाष्य आम रूपमा स्थापित भइसक्दा पनि यसको नेतृत्वले मनन गर्न सकेको देखिँदैन। यही कारण अपराध र भ्रष्टाचारका गम्भीर प्रकरणमा अदालतले थुनामा पठाइसकेका नेतालाई पार्टीको पद र जिम्मेवारीबाट निलम्बन गर्न कांग्रेस हिचकिचाइरहेको छ र सुशासन र न्यायको पैरवी र अपेक्षा गर्ने कांग्रेसजनलाई लाजले शिर निहुराउनु पर्ने अवस्थामा पुर्याएको छ। सीमित नेताका स्वार्थकै वरिपरि रुमल लिने कांग्रेसले चर्चित भ्रष्टाचार काण्ड ललिता निवास अनि भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेताको नाम मुछिँदा पनि त्यसलाई निष्पक्ष अनुसन्धानको बाटो देखाउन जरुरी ठानेन। गम्भीर आपराधिक प्रकरणमा पूर्वपक्षका लागि नेता थुनामा रहँदा समेत निलम्बनसम्मको साहस नगर्ने अनि अरू नेताको नाम जोडिँदा पनि निष्पक्ष छानबिन गर भन्न नसक्ने कांग्रेसमा सभापति शेरबहादुर देउबा विरुद्ध चर्का भाषण गर्ने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समेत निर्णायक देखिन सकेनन्। वैकल्पिक शक्ति भने उदाएका दलतिर उनीहरूको राम्रो कामभन्दा पुराना दलको अकर्मण्यता र सङ्गठित भ्रष्टाचारका कारण मत सोहोरिएको छ र कांग्रेसका लागि आफ्नै असन्तुष्ट कार्यकर्ताको आशा र विश्वास जोगाउनु पर्ने चुनौती छ। यसका लागि केन्द्रीय समिति बैठक मार्फत निर्वाचनका क्रममा लिएका गलत नीतिमा आत्मआलोचना, चर्चित भ्रष्टाचार प्रकरणमा अनुसन्धानमा रहेकालाई निलम्बन र अरूलाई अनुसन्धानको बाटो खुलाउनुका साथै तत्काल नीति महाधिवेशन गरी नयाँ सिराबाट कांग्रेस अघि बढाउने निर्णय गर्न सक्नुपर्छ। कम्तीमा कांग्रेसलाई बीपी कोइरालाको पार्टीकै रूपमा जीवित राख्ने हो भने भ्रष्टाचार, अपराध र त्यसमा पनि राष्ट्रियता नै बेच्ने प्रकरणमा मुछिएका नेताहरूका हकमा कुरा नचपाइकन, यदि वा तर नगलाइकन निशर्त रूपमा कांग्रेस स्पष्ट धारणा सार्वजनिक गर्न सक्नुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। एक वर्षको अन्तरालमा कांग्रेस केन्द्रीय समिति बैठक भोलि बस्दै। देउबाको अनिच्छाका बावजुद नक्कली शरणार्थी काण्डमा मुछिएका नेतामाथि कारबाहीको आवाज उठाइने। काठमाडौँ महानगरभित्र स्मार्ट पार्किङको ठेक्का लिएको कम्पनीले आम्दानी लुकाएर राजस्व छलेको खुलासा। फेरि ठेक्का हात पार्न अनेक चलखेल। अर्थतन्त्रका बाह्य सूचकमा केही सुधार देखिए पनि समग्र अर्थतन्त्र दबावमै। भुक्तानी चक्र अवरुद्ध हुँदा आर्थिक गतिविधि सुस्त, परनिर्भरता र युवा पलायनले थप चुनौती। युक्रेनबाट ब्ल्याक सी हुँदै अनाज निर्यात गर्ने सम्झौताबाट रुस पछि हट्यो। फेरि खाद्यान्नको मूल्य बढ्ने जोखिम। युरोपेली संघद्वारा रुसी निर्णयको निन्दा। र एससीसी इमर्जिङ टिम एसिया कपमा लगातार दोस्रो हारपछि नेपाल समूह चरणबाट बाहिरियो। दोस्रो खेलमा भारतको ए टिमसँग 9 विकेटले पराजित। अब युएई सँग बुधबार खेल्ने। भोलि सुरु हुने कांग्रेस केन्द्रीय समितिको बैठकका लागि तय भएका 10 बुँदे एजेन्डामा ललिता निवास घोटाला प्रकरणदेखि नक्कली शरणार्थी प्रकरणमा मुछिएका पार्टीका प्रभावशाली नेताहरूका हकमा के गर्ने भन्ने विषय समावेश छैन। तर पनि नेताहरूले उक्त विषय उठाउने तयारी गरेका छन्। विषय नै किटान गरेर नआए पनि समसामयिक विषयवस्तुमा हुने छलफलमा उक्त विषय उठ्ने देखिएको छ। कांग्रेस भित्र सभापति शेरबहादुर देउबा निकट नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा यतिबेला पूर्वपक्षका लागि थुनामा छन्। कांग्रेस भित्रकै अन्य नेताहरू पनि जोडिएका छन् भने तिनका आफन्त
र अन्य निकटस्थहरू पनि थुनामै छन्। यस्तोमा ती प्रकरणमा जोडिएकाहरूलाई निलम्बन गर्नुपर्ने आवाज काङ्ग्रेसभित्र तीव्र रूपमा उठिरहे पनि संस्थापन पक्षले खासै रुचि देखाएको छैन। खाँडबारे छलफल गर्दा बहस देउबा र उनको परिवारसम्म पुग्न सक्ने भएले पनि संस्थापन पक्षले यस विषयलाई तामेलीमा राख्न चाहेको छ। तर बहसमै बन्देज लगाउने प्रयासमा भने देउबा असफल भएका छन्। विशेष एजेन्डा नै नराखिए पनि समसामयिक विषय भनेर केन्द्रीय सदस्यहरूले सुशासनका मुद्दा उठाउन सक्ने गरी पदाधिकारी बैठकले ठाउँ राखिदिएको छ। बैठकमा समसामयिक विषय भनेर प्रस्तावित हुन्छ, जसमा अहिलेको विद्यमान राजनीतिक सन्दर्भ, आर्थिक सन्दर्भ, सामाजिक सन्दर्भ, परराष्ट्रसँग सम्बन्धित सम्बन्ध, शासनसँग सम्बन्धित सन्दर्भ, सुशासनसँग सम्बन्धित सन्दर्भ, यी समग्र विषय समसामयिक विषयभित्र पर्दछन्। यो हाम्रो बैठकको पहिलो प्रस्तावको रूपमा छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्न नसकेकै 1 वर्ष भइसकेको छ। यसबीचमा काङ्ग्रेसले लिएको नीति र नेतृत्वका कतिपय व्यवहार एवं कार्यशैली आलोचित भए। नक्कली भुटानी शरणार्थी जस्ता गम्भीर प्रकरणमा प्रभावशाली नेताहरू जोडिए। ती नेतालाई पार्टीले संरक्षण गरेको आरोप समेत लागिरहेकै छ। त्यसैले केन्द्रीय समिति बैठकलाई धेरैले चासोका साथ हेरिरहेका छन्। ती प्रकरणमा जोडिएकाहरूलाई कारबाही गर्नुपर्छ भन्नेमा काङ्ग्रेसभित्रै मतभेद भएकाले पनि केन्द्रीय समिति बैठक अझै रस्साकस्सी पूर्ण हुने देखिएको छ। काङ्ग्रेसभित्र देउबाको कार्यशैली र उनका निकटस्थहरू जोडिएका विवादास्पद प्रकरणलाई लिएर असन्तुष्टि बढ्दो छ। भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई काखी च्यापेको आरोप खेपिरहेका देउबामाथि यो केन्द्रीय समिति बैठकमा धेरैले जवाफ माग्ने तयारी गरेका छन्। खास गरी महामन्त्री गगन थापा नेतृत्वको असन्तुष्ट खेमाले देउबा विरुद्ध घेराबन्दी बढाउँदै लगेको छ। देउबाले भने आफूमाथि उठ्ने सम्भावित प्रश्नको प्रतिरक्षाका लागि बैठकको प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव राखेका छन्। सबैभन्दा रोचक विषय अहिले उठेको छ। सभापति आदरणीय सभापतिजीको प्रस्ताव छ कि नेपाली काङ्ग्रेसको कार्यसमितिको बैठक नेपाली काङ्ग्रेसको फेसबुक मार्फत लाइभ गर्ने। यो एजेन्डा त होइन, तर यो निर्णय भएछ, एउटा निर्णय छ। 2टा राय छ, तर लगभग सभापतिजीको प्रस्ताव छ। सभापतिजीको प्रस्ताव भएपछि लगभग त्यो होला कि जस्तो मैले। नीति र नेतृत्व छुट्टा छुट्टै भन्दै 2078 को पुसमा महाधिवेशन गरेर नेतृत्व छानेको काङ्ग्रेसले नीति महाधिवेशन बारे भने कुनै निर्णय लिन सकेको छैन। त्यसैले मंगलबार सुरु हुने केन्द्रीय समिति बैठकमा काङ्ग्रेसले यस विषयमा ठोस निर्णय गर्ने तयारीका साथ कार्यसूचीमा राखेको छ। महाधिवेशन सम्पन्न हुँदै गर्दा नेतृत्व चयनको अधिवेशन र नीति निर्माणको अधिवेशनलाई छुट्याउने भनेर नीति अधिवेशनको विषय थियो र भोलिको बैठक जो प्रारम्भ हुँदैछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली काङ्ग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा। गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट पहिलो पार्टी बनेको काङ्ग्रेस संसदीय अङ्कगणितमा पहिलो भए पनि सरकारको नेतृत्व गर्ने विषयमा माओवादी केन्द्रको बैशाखी बनेको छ। महत्त्वपूर्ण र प्रभावशाली मन्त्रालय अरूलाई दिएर निरीह बनेको काङ्ग्रेसभित्र अब आफै नेतृत्व लिनुपर्ने आवाज पनि चुलिदो छ। यस्तोमा अबको केन्द्रीय समितिको बैठकमा सरकारमा आफूहरूको उपस्थितिको मूल्याङ्कन गर्दै नयाँ रणनीति बनाउन पार्टी नेतृत्वमाथि दबाव बढाउने नेताहरूको तयारी छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। 1 वर्षपछि बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा नक्कली शरणार्थी प्रकरणको विषय उठाउने संस्थापन इतर पक्षको तयारी छ। मंगलबार सुरु हुने बैठकमा यो विषय नउठोस् भन्ने संस्थापन पक्षको चाहना भए पनि इतर पक्षले जोड तोडले उठाउने न नेतृत्वलाई दबाब दिने तयारी गरेको छ। आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले यही विषयलाई एजेन्डाको रूपमा तय नगरे पनि बैठकमा कुरा उठाउन कसैले रोक्न नसक्ने नेताहरूको भनाइ छ। पदाधिकारी बैठकपछि काङ्ग्रेस नेता शशाङ्क कोइरालाले पनि बैठकमा बोल्न कुनै रोकटोक नहुने बताएका छन्। संलग्न भएका आफ्नै पार्टीका लिडरहरूको विषयमा के कुराकानी भयो? त्यो बारेमा कुरा भएन, तर योभन्दा पहिलो बैठकमा कुरा चाहिँ भएको थियो। कतिपय मान्छेहरूले चाहिँ युवा साथीहरूले चाहिँ कारबाहीमा गर्नुपर्छ भनेर, तर अरूहरूले भने अब कारबाही अहिले गरेर नगरौँ जस्तो पनि कुरा भयो। त्यसमा केही ठोस कुरा चाहिँ भएको छैन। भोलि यो कुरा पनि उठ्ने होला? यो त उठिहाल्छ। तपाईले पनि उठाउनुहुन्छ यो कुरा?
मैले त अरूहरूले उठाइहाल्छन्। लाइभ गर्ने हो कि भन्ने कुरा सुरु छलफल भयो। धेरै व्यक्तिहरूको भनाइ छ लाइभ गरे पनि हुन्छ, तर केही व्यक्तिहरूले भने फेरि त्यहाँ त्यस्तो अब लाइभ हुने बित्तिकै मान्छेले आफ्नो हृदयबाट बोल्दैनन्, सहमति सहितका बोल्छन्। त्यसैले दुईटै पक्षका कुराहरू भए। लाइभ गर्ने त कसैले के भन्यो भने भोलि गरौँ, हेरौँ त्यसको रिपकसन के हुन्छ, अनि त्यसपछि गर्ने कि नगर्ने भन्ने निर्णय गरौँला भन्ने कुराहरू भयो। के लाइभ गर्ने कि नगर्ने त भोलि सायद लाइभै हुन्छ सुरुमा। लाइभ भयो भने अनि त्यसको प्रतिक्रिया अर्को दिन हेरेर अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने। निर्वाचन आयोगले लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेको विवरण नबुझाउने 39 दललाई जरिवाना तोकेको छ। आयोगको सोमबार बसेको बैठकले लेखा परीक्षण प्रतिवेदन 39 दललाई जरिवाना गराउने निर्णय गरेको हो। आयोगमा दर्ता भएका 82 वटा राजनीतिक दलले तोकिएको समयभित्र आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन पेश गरे पनि तीमध्ये 39 वटाले विभिन्न माध्यमबाट प्रतिवेदन सार्वजनिक गरेको विवरण बुझाएका थिएनन्। उनीहरूलाई 7,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय आयोगले गरेको हो। जरिवानामा पर्नेमा नेकपा माले लगायतका छन्। त्यस्तै म्याद गुजारेर लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्ने 12 दललाई अब उपरान्त समयसीमाभित्रै सार्वजनिक गर्न सचेत गराएको छ, जसमा नेमकिपा, लोसपा, जनमोर्चा, नेकपा एकीकृत समाजवादी लगायतका छन्। आयोगले लगातार 2 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने र चित्त बुझ्दो स्पष्टीकरण नदिने केही दललाई 20,000 रुपैयाँसम्म जरिवाना तिराउने निर्णय पनि गरेको छ। सरकारले भारतसँगको खुला सीमानाका कारण सुरक्षा चुनौती थपिएको निष्कर्ष निकालेको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिमा पठाएको विवरणमा खुला सीमानाकै कारण चोरी, निकासी र तस्करी हुने गरेको उल्लेख छ। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाएकी थिइन्, जसमा खुला सीमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार हुने गरेको उल्लेख छ। साथै एउटा देशमा अपराध गरेर अर्को देशमा गई लुक्ने, अवैध रूपमा शरणार्थीहरूको प्रवेश र तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ हुने गरेको पनि उल्लेख गरिएको छ। काठमाडौँको फोहोर विसर्जनमा फेरि अवरोध भएको छ। नुवाकोटको ककनी र धादिङको धुनीवेशीका स्थानीयले फोहोर विसर्जनमा रोक लगाएका हुन्। संघीय सरकारले व्यवस्थापनमा चासो नदिएको र काठमाडौँ महानगरपालिका सहितका स्थानीय तहले अव्यवस्थित तवरले फोहोर फालेको आरोप लगाउँदै उनीहरूले फोहोर बोकेर गएका कन्टेनरलाई रोकेका हुन्। स्थानीयको अवरोधका कारण काठमाडौँबाट फोहोर बोकेर गएका कन्टेनर ककनी गाउँपालिका र धुनीवेशी नगरपालिकाको सिमानामा रोकिएका छन्। स्थानीयले सहमतिका नाममा आफूहरू पटक पटक झुक्याइएको आरोप लगाएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। काठमाडौँ महानगरपालिकामा पहिलो कार्यकालका लागि जनप्रतिनिधि आएपछि अस्तव्यस्त शहरी यातायातलाई व्यवस्थित गर्न सडकमै पार्किङ गर्ने योजना ल्याइयो। निजी क्षेत्रको अगुवाईमा ल्याइएको यस्तो योजनाको उद्देश्य व्यस्त व्यापारिक क्षेत्रका सडकमै पार्किङ गर्ने र लाखौं रकम उठाउने नै थियो। तर असमान पार्किङ सम्झौताले शहरी जीवनलाई झन अस्तव्यस्त बनाइदियो नै महानगरको आम्दानीमा समेत लुकाइएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले 2075 माघ 8 गते आफ्नो 1 रुपैयाँ लगानी नहुने र सम्पूर्ण खर्च निजी कम्पनी विल्स टुरले योर्स र एडगुरु एडभर्टाइजिङ कम्पनीले बेहोर्ने गरी पार्किङ व्यवस्थापनको सम्झौता गरेको थियो। निजी क्षेत्रसँग गरिएको सम्झौता अनुसार पहिलो 3 वर्षमा 20% पार्किङ शुल्क काठमाडौँ नगरपालिकालाई राजस्वको रूपमा बुझाउने र बाँकी वर्षहरूमा 30% बुझाउने सम्झौतामा उल्लेख छ। सीसी क्यामेरा, सडक लाइनिङ लगायतका काम निजी क्षेत्रले गर्नुपर्ने शर्त पनि थियो, तर लामो समय सम्झौता अनुसार काम हुन सकेन। त्यतिबेलै निजी क्षेत्रलाई पोस्न असमान सम्झौता गरिएको भन्दै विवाद उत्पन्न भएको थियो। त्यसो त ग्यालेक्सी फोकेको खोज अनुसार दक्षिण एसियामै सबैभन्दा बढी चर्को शुल्क लिएको यही काठमाडौँ क्षेत्रको पार्किङमै थियो। तर विवादका बीच दिएको ठेक्का सुरुवाती चरणबाटै बदनियतपूर्ण थियो भन्ने पछिल्ला घटनाक्रमले पुष्टि गर्दै लगेको छ। किनभने महानगरपालिकालाई राजस्व आउने सम्झौता भए पनि अफलाइन मार्फत पार्किङ शुल्क लिएर नगरपालिकालाई कम आम्दानी देखाउने गरेको पाइएको छ। सम्झौतामा विशाल बजार, पाको, ट्युखा, दरबार मार्ग, न्यू रोड लगायतका व्यस्त पार्किङ क्षेत्रमा सवारी पार्किङ व्यवस्थित गर्ने, त्यहाँ पुग्नु अगावै
एप्स मार्फत खाली ठाउँ रहे नरहेको जानकारी दिने र अग्रिम अनलाइन बुकिङ गर्ने भनिए पनि निजी क्षेत्रले सो अनुसार काम गर्नै सकेन। एप बनाइयो तर उपभोक्तासम्म त्यसबारे जानकारी पुर्याइएन। त्यसो त उसले तिने राजस्वमा समेत प्रश्न उठ्यो। ठेक्का पाएको निजी क्षेत्रले आर्थिक वर्ष 2078-79 57,44,000 राजस्व बुझाएको महानगरपालिकाको तथ्याङ्कले देखाउँछ। त्यस्तै आर्थिक वर्ष 2080-81 को अन्त्यमा निजी क्षेत्रले बुझाएको राजस्व अघिल्लो वर्षको भन्दा झन्डै दोब्बर अर्थात् 1,24,03,000 रुपैयाँ छ। यस हिसाबले अघिल्लो साल मात्रै 67 लाख कम राजस्व बुझाएको देखिन्छ। जबकि यो वर्ष दरबार मार्ग लगायत केही ठाउँको पार्किङ हटाइएको थियो। चालु आर्थिक वर्षमा पुसदेखि काठमाडौँ नगर प्रमुख बालेन्द्र शाहले दरबार मार्गको पार्किङ पूर्णतः बन्द गरिदिए। त्यसै पनि न्युरोड लगायतका क्षेत्रमा पनि 3 तहमा हुँदै आएको पार्किङ 1 तहसम्म खुम्च्याउँदा पनि 1.25 करोडभन्दा बढी राजस्व उठेको छ। यसले अघिल्ला वर्षमा कुन अनुपातमा आम्दानी लुकाई कम राजस्व बुझाइयो भन्ने छर्लङ्ग हुन्छ। त्यसो त कोभिड संक्रमण कालमा भएको लकडाउनको कारण देखाउँदै हाल निजी क्षेत्रले आफैले पुनः ठेक्का पाउनुपर्ने माग गरिरहेको छ भने समय अवधि लम्ब्याउन भनिरहेको छ। त्यसका लागि उसले अनेक चलखेल पनि गरिरहेको छ। सडकमै पार्किङ गर्ने कार्यलाई निरुत्साहित गर्दै निजी क्षेत्रले भूमिगत पार्किङ खुलाउनु पर्ने महानगरको नीति छ। त्यस विपरीत सम्झौता अनुरूप नचल्ने सोही कम्पनीलाई महानगरले ठेक्का दिन्छ दिँदैन आगामी दिनले देखाउनेछ। क्यामेरामा सबिन महर्जन र जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। स्मार्ट पार्किङको नाममा सडकमै पार्किङ गरी रकम उठाउने ठेक्का पाएको निजी कम्पनीले सम्झौता अनुसार काम नगर्नु र राजस्व पनि कम बुझाउनुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरलाई सोधेका छन्। यसमा एउटा चाहिँ सफ्टवेयर चाहिँ हाम्रो पनि डिपार्टमेन्टमा जान्छ। उसले चाहिँ पैसा लिइसकेपछि हाम्रो पनि इन्डिकेसन हुन्छ। त्यही अनुसार चाहिँ उसले चाहिँ डाटाहरू पाउँछ। डाटा अनुसार चाहिँ पैसा दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब उसले मेसिनै नचलाएको अवस्था रह्यो भने मात्र हो। तर मेसिनले चाहिँ उसले चाहिँ पेमेन्ट गर्यो भने, पेमेन्ट लियो भने चाहिँ त्यो चाहिँ हाम्रो महानगरमा पनि त्यो बेला हाम्रो महेश काफ्ले थियो। त्यो महेश काफ्लेको चाहिँ डिभाइसमा पनि त्यो चाहिँ आउँछ। अफलाइनमा चाहिँ गर्छ भन्ने कुरा चाहिँ अब हामीले धेरै पटक चाहिँ आएको थियो र म आफै पनि त्यहाँ गएर हेर्दाखेरि त्यस्तो गरिएन। त्यो अफलाइन हुनै सक्दैन भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो। अब मोबाइल डाटा अनुसार चल्ने, त्यही भएर हामीले गरेका त छैनौँ। अब अहिले त्यस्तो भएको अवस्था छ भने हामी करेक्सन गर्छौँ, नत्र चाहिँ 100% हामी चाहिँ अफलाइनबाट चाहिँ त्यो पेमेन्ट चाहिँ गर्दैनौँ, लिनै मिल्दैन। अब त्यो लिएको अवस्था रह्यो भने पनि त्यही काम गर्ने काम मात्र जान्छ, हामीले पनि त पाउने होइन। त्यो कारणले किन गर्ने भन्ने खालको चाहिँ त्यो कम्पनीले चाहिँ मलाई चाहिँ बुझाइराख्नु भएको थियो। महानगरको उद्देश्य भनेको अब पे पार्किङलाई हटाउने भन्ने कुरा नै छ र कतै चाहिँ सुरक्षित स्थान छ जसको चाहिँ निजी ठाउँहरू छ र सार्वजनिक ठाउँहरू त्यस्तो भएको ठाउँमा चाहिँ यी चलेको अवस्थामा पनि एकरूपताका साथ चाहिँ त्यसलाई चाहिँ पार्किङ शुल्क लिने होइन भने चाहिँ यो सडकमाथिको पार्किङ चाहिँ अबको दिनमा रहँदैन होला। त त्यो नियमले पनि सडकमाथि पार्किङ गर्नु त्यो मिल्दैन भन्ने कुरा नै आएको भएको कारणले गर्दाखेरि मेरो विचारमा सडकमाथिको पार्किङ चाहिँ हट्छ नै होला। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा गत वर्ष साउनमा ल्याइएका डायलासिस मेसिन 1 वर्षपछि जडान गरिएको छ। अस्पतालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 8वटा मेसिन पठाएको थियो। तर जडानमा आवश्यक पर्ने रकमको अपर्याप्तता, ठाउँ अभाव र जनशक्ति नभएको भन्दै ती मेसिन प्रयोगमा आएका थिएनन्। हाल लुम्बिनी प्रदेश सरकारले जडानका लागि आवश्यक पर्ने 25 लाख रकम, 10 जना स्टाफ नर्स र 2 जना कार्यालय सहयोगी पठाएसँगै मेसिन जडान भएको अस्पतालले जनाएको छ। प्रयोगविहीन भएपछि अस्पतालमा आएका 3वटा मेसिन बाँके लगिएको थियो। ती मेसिन समेत फिर्ता ल्याइएको छ। यसअघि 4वटा मेसिनबाट मात्रै डायलासिस दिँदै आएको अस्पतालमा अब 13वटा मेसिन उपलब्ध छन्। युक्रेनबाट ब्ल्याक सी हुँदै अनाज निर्यात गर्न अनुमति दिने सम्झौताबाट रुस पछि हटेको छ। रुसको विदेश मन्त्रालयले सोमबारदेखि उक्त सम्झौता खारेज हुने बताएको छ। रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा संयुक्त राष्ट्रसङ्घले सम्झौतालाई लम्ब्याउने प्रयास गरे पनि रुसी खाद्यान्न र मल निर्यातमा विभिन्न प्रतिबन्ध कायम राखेका सम्झौता कायम राख्न नसक्ने उल्लेख छ। गत वर्ष जुलाईमा संयुक्त राष्ट्रसङ्घ र टर्कीको मध्यस्थतामा भएको सम्झौतामा विश्वव्यापी खाद्य सङ्गठन कम गर्ने उद्देश्यले युक्रेनमा उत्पादित अन्न ब्ल्याक सी हुँदै सुरक्षित निर्यात गर्न रुस सहमत भएको थियो। रुसले
सम्झौता तोड्ने निर्णय गरेपछि फेरि विश्वव्यापी रूपमा खाद्यान्नको भाव बढ्ने जोखिम बढेको छ। यो सम्झौतापछि खाद्यान्नको मूल्य 20% सम्म कम भएको थियो। युरोपेली संघ आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले ब्ल्याक सी अनाज निर्यात सम्झौता खारेज गर्ने रुसको निर्णयको निन्दा गर्दै गरिब देशहरूका लागि खाद्य सुरक्षा सुनिश्चित गर्ने प्रयास जारी राख्ने बताएका छन्। युक्रेनी अन्न बोकेको अन्तिम पानी जहाजले आइतबार युक्रेन छाडेको थियो। युक्रेन र रुस विश्वको शीर्ष अन्न निर्यातकर्ताहरू मध्यमा पर्छन्। इरानको नैतिकता प्रहरीले महिलाहरूले आफ्नो कपाल ढाक्नुपर्ने पोसाक नियम लागू गर्न सडक गस्तीहरू पुनः सुरु गर्ने भएको छ। इरानमा गत वर्ष सेप्टेम्बरदेखि सुरु भएको हिजाब विरुद्ध आन्दोलनको 10 महिनापछि प्रहरीले पोसाक सम्बन्धी नियम लागू गराउन गस्ती गर्ने भएको हो। प्रहरी प्रवक्ता सईद मोन्ताजेरोल माहदीले उचित हिजाब नलगाउने र त्यसपछि हुने परिणामहरूलाई बेवास्ता गर्नेलाई कारवाही गर्न देशभर नै नैतिकता प्रहरी गस्तीहरू फेरि सुरु भएको बताए। प्रहरीको आदेशको अवहेलना गरे कानुनी कारवाही हुने र न्यायिक निकायमा पठाइने उनको भनाइ छ। इरानी महिलाहरूले सामाजिक सञ्जालमा प्रहरीको यस कदमको कडा आलोचना गरेका छन्। विश्वविद्यालयका विद्यार्थीहरूले हिजाब विरुद्धको आन्दोलनपछि इरानी अधिकारीहरूलाई अनुगमन गर्न र उनीहरूलाई दबाउन नसक्ने दावी गरेका छन्। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। गत साता मध्य तथा दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिने भ्रमणका क्रममा नेपाल आए। एमसीसी कार्यान्वयनका लागि वातावरण बनाउन आएका उनले यस क्रममा उच्चस्तरीय भेटवार्ता गरे। उनको यो तेस्रो भ्रमण हो र उनी बाहेक अन्य अमेरिकी उच्च अधिकारीहरूको भ्रमण पनि निकै बाक्लिएको छ। नेपालमा अमेरिकी मात्र होइन, भारत र चीनका पनि आआफ्नै स्वार्थ छन्। विश्वमै धेरै शक्ति केन्द्रहरू निर्माण भइरहेको र नेपालमा पनि तिनका चासो र दाउपेच देखिने गरी बढिरहेको अवस्थामा के नेपालले लिँदै आएको असंलग्नताको नीति अझै सान्दर्भिक छ त? यसले मात्र हाम्रो राष्ट्रिय हितको रक्षा गर्छ वा यसमा पुनः विचार हुनुपर्छ? हाम्रा बौद्धिक मञ्चहरूमा यस कोणबाट पनि बहस हुन थालेका छन्। आज त्यस्तै एउटा बहसमा पुगेका थिए ग्यालेक्सी संवाददाता पवन पौडेल। हेरौँ उनको यो सामग्री। गत असार 29 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिने भ्रमणका लागि काठमाडौँ आए। नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी लागू गराउन सुरुदेखि नै सक्रिय लूको यसपालिको काठमाडौँ आउनुको प्रमुख उद्देश्य परियोजनाको कार्यान्वयन प्रक्रिया अघि बढाउनु थियो। यसबाहेक पनि अमेरिकाले नेपालमा तिब्बती शरणार्थीको मानवाधिकारका पक्षमा वकालत गर्दै आइरहेको छ। एसिया प्रशान्त क्षेत्रमा चीन विरुद्ध बलियो मोर्चा बनाउने क्रममा रहेको अमेरिका नेपाली सेना र उसको राज्य सैनिक निकाय बीचको अभ्यास कार्यक्रम एसपीबी विवादका कारण रोकिए पनि कुनै न कुनै रूपमा लागू गराउन चाहन्छ। दक्षिणको सीमा जोडिएको भारतको नेपालमा आफ्नै रणनीतिक स्वार्थ छ। भारतसँग समेत प्रतिस्पर्धी चीन पनि एक चीन नीति र तिब्बत मामिलामा नेपालबाट विशेष सहयोगका अलावा अमेरिकी प्रभाव बन्न नदिन बीआरआई परियोजना कार्यान्वयनका लागि जोडबल गर्दै आइरहेको छ। शक्तिशाली छिमेकीहरू विश्व राजनीतिमा उदाउँदै गर्दा नेपालले परापूर्व कालदेखिको पञ्चशीलको सुगारटाइले मात्र काम नगर्ने विज्ञहरूको जिकिर छ। हामीले भारत या चीनसँग आफ्ना राष्ट्रिय हितका सन्दर्भमा स्पष्ट कुरा राख्न सक्नु पर्यो। हाम्रा हितहरू यहाँ छन् भनेर कुरा राख्न सक्नु पर्यो। त्यो कुरा राखेपछि यो संसारमा कसैले केही गर्दैन। नेपालको हितमा नीति प्रतिपादन गर्नका निम्ति हामी एक ठाउँमा पुग्ने प्रयास गरौँ। नेपालले युक्रेनमाथि रुसी आक्रमणको विपक्षमा मतदान गर्यो। रुसले युक्रेनका भूभाग गाभेको घोषणा गरेपछि राष्ट्रसङ्घीय महासभामा भएको मतदानमा नेपालले लिएको पक्षधर्तालाई कतिपयले असंलग्नताको नीति विपरीत भने, तर नेपाली पक्ष त्यसमा दृढताका साथ उभियो। त्योभन्दा केही अघि संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा रुसलाई रोक्न भएको मतदानमा भने नेपाल अनुपस्थित बनेको थियो। ठूला राष्ट्र अनि छिमेकी नोचिड्याउने नीति अँगाल्दै आएको नेपालले युक्रेन मामिलामा लिएको पक्षपछि असंलग्नताको नीतिमा परिवर्तन आउन लागेको त होइन भन्ने कोणबाट पनि टिप्पणी भए। अनि कतिपयले भने नेपालले परम्परागत रूपमा असंलग्न मात्र रहँदा आफ्नो हित रक्षा नहुने भएकाले राष्ट्रिय स्वार्थका आधारमा परराष्ट्र नीतिलाई पुनर्परिभाषित गर्नुपर्ने अडान समेत राख्दै आएका छन्। तर यसको केन्द्रमा भने राष्ट्रिय हित रहनुपर्नेमा भने शङ्का छैन। तपाईले आफ्नो कन्ट्रीको इन्ट्रेस्टमा चाहिँ काम गर्नुपर्छ, डिसाइड गर्नुपर्छ। त्यो कसैलाई मन पर्ला कसैलाई नपर्ला त्यो हुन्छ।
सबैलाई तपाईँले खुसी पार्न सक्नुहुन्न कोही न कोही त रिसाइहाल्छ एउटा तर नेपालको हितमा छ भने जो कोही रिसाओस् या खुसाओस् हामीले त्यो चाहिँ स्ट्यान्ड लिनैपर्छ। मिलिट्री बेस दिने मात्रै होइन एयर बेस दिनेसम्म त्यो पनि बोर्डरसम्म असंलग्नताको हाम्रो मूलभूत सिद्धान्त भन्दा दायाँ बायाँ हुने गरी अहिले जे कदमहरू पछिल्लो समय देखा पर्दैछ र एउटा जनरल पर्सेप्सन नै मान्छेहरूलाई नेपाल चाहिँ नजानिदो गरी एकातिर एउटा शक्ति राष्ट्रको एक्सेसतिर चाहिँ टिल्ट हुँदैछ भन्ने जुन जनरल पर्सेप्सन छ त्यो जनरल पर्सेप्सनको कुरा मात्रै होइन केही तथ्यहरू पनि त्यस्तो देखिन्छन्। अफगानिस्तान युद्धबाट अमेरिकाले हात झिक्नु, दक्षिण चीन सागरमा चीनको बढ्दो शक्ति विस्तार अनि युक्रेन युद्धमा पश्चिमा शक्तिको असफलतासँगै क्षेत्रीय शक्तिहरू उदाइरहँदा कतिपयले यसलाई विश्व अमेरिकी र इतरको द्विध्रुवीय शक्ति सन्तुलन भन्दा फरक बहुध्रुवीय अवस्थामा पुगेको ठान्छन्। यस्तोमा नेपाल जस्तो मुलुकले लिने नीति सावधानीपूर्ण हुनुपर्ने राय परराष्ट्र मामिला जानकारहरूको छ। असंलग्नताको नाममा नेपालले तटस्थता मात्र नभई आफ्नो राष्ट्रिय हितका पक्षमा आवाज समेत उठाउन सक्नुपर्ने कतिपयको धारणा छ। You are giving up your independence of decision. You are giving up your independence of judgment. नेपालले त्यो गर्न सक्दैन भन्ने मेरो चाहिँ सामान्य मेरो अन्डरस्ट्यान्डिङ बेस्ड अन माई एक्सपिरियन्स आई क्यान से दैट। म त सक्छु भन्छु नि नेशनल इन्ट्रेस्टलाई कोलाई नेशनल राष्ट्रिय इन्ट्रेस्ट बेस्ड यु क्यान से इन्ट्रेस्ट बेस्ड हैन इन्ट्रेस्ट बेस्ड पार्टनरशिप इन्ट्रेस्ट बेस्ड ओ भन्नु छ भनेदेखि यस आई एग्री न अल एलाइनमेन्ट र इन्ट्रेस्ट बेस्ड भन्ने चाहिँ फरक पाउँछु म। पृथ्वीनारायण शाहले द्वीप प्रदेशमा उल्लेख गरेको दुई ढुङ्गाको तरुल शब्दावलीलाई फरक रूपमा बुझिए पनि परिवर्तित विश्व राजनीतिमा नेपाल आक्रामक भू राजनीतिक प्रतिस्पर्धाको क्षेत्रमा छ। नेपालले आफ्नो हित रक्षाका लागि परम्परागत रूपमा बुझ्ने गरिएको नबोल्ने मात्र भन्दा पनि राष्ट्रिय हितका लागि आफ्नो हितका पक्षमा खुलेर बोल्ने नीति लिनुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा सञ्जय घिम्रेका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। साउन महिनाभर पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो लाग्ने गर्छ। साउन महिना र त्यसमा पनि सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने चलन छ। आज साउने संक्रान्तिकै दिन सोमबार पनि परेकाले देशभरका शिवालयमा शिवभक्तहरूको सबेरैदेखि साँझ अबेरसम्म भिड लागेको छ। हेरौँ हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथमा आज देखिएका केही दृश्यहरू। श्रावण महिनाको व्रत बस्नुहुन्छ नि, के का लागि बस्नुहुन्छ? आफ्नो आत्मसन्तुष्टि, अरू त केही होइन। आफूले भगवान्लाई केही प्रार्थना गर्दैछ होइन, आफूले केही मिल्छ आनन्द मिल्छ भनेर मात्रै हो, अरू त्यस्तो केही। र के गर्नुभएको छ व्रत बस्दाखेरि? व्रत बस्दा बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, पूजाआजा गर्यो, पूजाआजा गरेर अनि घरमा पूजाआजा गरेर पशुपति आउँदा त्यही हो। हामीले भक्तजनहरू आउँदाखेरि सदाकाल सधैँभरि उचित प्रकारको प्रबन्ध गर्नुपर्दछ। त्यसका निमित्त हामीले अप्टिमम प्रयासहरू गरेका छौँ। श्रावणको सोमबार जब सुरुवात भएको छ आजैबाट, सोमबार भन्ने बित्तिकै देवादिदेव आराध्यदेव भगवान शिवको प्रिय बारको रूपमा र मुख्य बारको रूपमा चिनिन्छ। सोम भनेको शिव नै हो, सोम भनेको चन्द्रमा हो, सोम भनेको सोमलता हो, सोम भनेको विशिष्ट औषधि हो र सोमबार विशिष्ट बार पनि हो यस अर्थमा। र यो सोमबारको व्रत बस्ने प्रचलन र सोमबार शिवजीको दर्शन गर्ने प्रचलन जब आरम्भिक क्षणदेखि सुरुवात भयो तबदेखि नै पशुपतिनाथ मन्दिर परिसरमा यस प्रकारको एउटा मिनी मेला लाग्ने गर्दछ। र यो मिनी मेलाले हिन्दू धर्मावलम्बीहरूका निमित्त एउटा विशिष्ट प्रकारको माहौल तयारी गरेको छ। र यो माहौलले पक्कै पनि आज यहाँहरूले देखिरहनु भएको माहौलबाट पनि धेरैभन्दा धेरै भक्तहरू दर्शन गर्नको लागि आइरहनु भएको छ। हामीले बिहान 3:30 बजेदेखि नै मन्दिर खुल्ला गरेका छौँ र 4वटा ढोका खुल्ला गरेका छौँ। चारैतिरबाट दर्शनको व्यवस्थापन गरेका छौँ। जुन ढोकाबाट दर्शन गर्न प्रवेश गर्नुहुन्छ उहाँहरू त्यही ढोकाबाट युटर्न भएर फर्कने व्यवस्थापन गरेका छौँ। किनभने जुन ढोकाबाट उहाँहरू प्रवेश गर्नुभयो त्यही ढोकाबाट फर्काइएन भने उहाँहरूको जुत्ता चप्पल कतै हराउन सक्दछ, अप्ठ्यारोमा पर्न सक्दछ। त्यसर्थ हामीले युटर्न गरेर उही ढोकाबाट फिर्ता गरेर उहाँहरूको जुत्ता चप्पलको पनि उचित प्रकारको व्यवस्थापन होस् भनेर सुरुवात गरेका।
पशुपतिनाथको दर्शन गर्नको लागि साउने सोमबार त्यो माथि 80 परेको अब यो 90 वर्षको दुर्लभ तिथि भन्ने बुझिन्छ होइन, त्यही भएर आमालाई आइरहेको म सधैँ आउने गर्छु। श्रावणी सोमबारको व्रत तपाईँले कहिलेदेखि सुरु गर्नु? मैले आफूले जानेदेखि नै अब विवाह नहुँदादेखि नै गरिराखेको थिएँ अनि त्यसदेखि नै निरन्तरै छ मेरो व्रत चाहिँ। यसपटक चाहिँ अधिक मास पनि परेको थियो नि त, तपाईँहरूले असारदेखि सुरु गर्नुभयो कि श्रावण आजदेखि नै सुरु गरेँ, तर अब सधैँ लिइराखेकोले यो सोमबारको सबै गर्नुहुन्छ भन्ने छ, त्यही भएर त्यो अनुसार नै गरिराखेको छु। हामी कहाँ दुई प्रकारका गणना हुन्छ, एउटा हाम्रो ज्योतिष शास्त्र अनुसार, एउटा सौर्यमान भन्छ, सङ्क्रान्तिबाट सुरु हुन्छ 1 गतेबाट, गतेको हिसाबले चल्छ। अर्को हुन्छ चन्द्रमान भनिन्छ, त्यो चन्द्रमान चाहिँ तिथिको हिसाबले चल्छ। र यो श्रावण महिना जो हो दुवै रूपमा हामीले हाम्रा परम्परामा गतेको हिसाबले पनि, सङ्क्रान्तिका हिसाबले पनि र तिथिका हिसाबले पनि चल्छ। अहिले चाहिँ अधिक मास भनिन्छ, मलमास भनिन्छ, यो अब पुरुषोत्तम महिना सुरु भयो भनिन्छ। खासमा यो के रहेछ अधिक मास मलमास भनेको? पुरुषोत्तम महिना के हो, यो के किन विशेष छ, के हो? अब यसमा दुईटा पाटा छन्, एउटा त तथ्यपरक छ ज्योतिष शास्त्रको, अर्को चाहिँ छ पौराणिक कथाहरू। अब त्यो पौराणिक कथाहरू पनि छन्, ज्योतिष शास्त्र। पहिला ज्योतिषको कुरा के छ भने, जस्तो अघि मैले भने चन्द्रमान र सूर्यमान दुई प्रकारका महिना चल्छन् होइन। हाम्रो यसमा चाहिँ जो सौर्यमान हो, त्यो सौर्यमान चाहिँ 365 दिन वर्षमा हुन्छ। एक वर्ष 365 दिन र 6 घन्टा पनि हुन्छ है, पुरा एक सेकेन्डको हिसाब हुँदाखेरि 365 दिन र 6 घन्टा यो चाहिँ सौर्यमान हुन्छ भने चन्द्रमान चाहिँ 360 दिन मात्रै हुन्छ, भने 5 दिन लगभग पुरा भनौँ न कम भयो। र त्यो सौर्यमान र चन्द्रमानलाई ब्यालेन्स गर्नको लागि, एकै ठाउँमा ल्याउनको लागि चाहिँ यो अधिक मास पनि भनिन्छ, यसलाई पुरुषोत्तम महिना पनि भन्छ, मलमास पनि भनेर प्रसिद्ध छ। तर मलमास चाहिँ नभन्नु भनेको छ त्यसको महिमामा, महात्म्यमा चाहिँ त्यसलाई पुरुषोत्तम महिना भन्नु अथवा अधिक मास भन्नु यो उचित हुन्छ। र यसरी यो गणना अनुसार यो परेको हो, अधिक परेको हो हुनाले यसलाई ब्यालेन्स गर्नको लागि 1 महिना बढी आउँछ। चन्द्रमान अनुसार आउँछ, सूर्यमान परिवर्तन हुँदैन, तलमाथि हुँदैन, तर चन्द्रमान चाहिँ तिथि चाहिँ तलमाथि हुन्छ। आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। बितेको साल विश्वका अरू थुप्रै देशमा जस्तै नेपालमा पनि आर्थिक हालत राम्रो रहेन। यो वर्षका लागि तयार पारिएको बजेट र सरकारका कार्यशैलीले आउँदा दिनहरू पनि धेरै उल्लासमय हुँदैनन् कि भन्ने सङ्केत गरिरहेका छन्। यसबीचमा मुलुकको बढ्दो परनिर्भरता र युवा पुस्तामा देखिएको पलायनवादी मानसिकता नयाँ जोखिमको रूपमा उदाएका छन्। मुद्राको ढुकुटी फेरि भरिन थालेको र घरेलु वित्तीय प्रणालीमा केही तरलता थपिएको बाहेक आर्थिक वर्ष 2079-80 पनि अधिकतर निराशामै बितेको छ। बितेको वर्ष नेपालले अभूतपूर्व वित्तीय सङ्कट बेहोर्नु पर्यो। 6 दशकपछि राज्यले अघिल्लो सालको बराबर पनि राजस्व उठाउन सकेन। असार मसान्तसम्म सरकारले झन्डै 14 खर्ब 30 अर्ब खर्च गरेको छ भने सम्पूर्ण स्रोतबाट 10 खर्ब 31 अर्ब हाराहारी मात्रै आम्दानी गरेको छ। यसरी सङ्घीय सरकारको ढुकुटी 3 खर्ब 98 अर्ब घाटामा पुगेको छ। अर्थतन्त्र धर्मराउँदा बितेको साल कयौं वस्तुको आयात प्रतिबन्ध लगाउनु पर्यो। राज्यकै निकायहरूले देशबाट ठूलो मात्रामा पुँजी पलायन भएको शङ्का गरिरहेका छन्। देशको उत्पादन संयन्त्र लगभग निस्तेज भएको छ। सिमेन्ट र फलाम बाहेक खासै उत्पादनमूलक उद्योगहरू अब बाँकी छैनन्। हरेक वस्तुमा परनिर्भरता बढ्दो छ। नेपालले अहिले पनि 100 रुपियाँको वस्तु आयात गर्दा केवल 10 रुपियाँ हाराहारीको मात्रै निर्यात गरिरहेको छ। विश्व व्यापारमा परनिर्भरताको यति खराब हालत ज्यादै कम मुलुकहरूको छ। गत वर्ष त उच्च मूल्य वृद्धि र अर्थतन्त्रको साँघुरो विस्तारले जनजीवनसम्मै असर पारेको छ। सहरी क्षेत्रमा अनौपचारिक र असङ्गठित क्षेत्रको रोजगारी व्यापक मात्रामा कटौती भएका छन्। सिङ्गो अर्थतन्त्रमा
भुक्तानी चक्र अवरुद्ध हुँदा आर्थिक गतिविधि सुस्ताउन पुग्यो। निर्माणका कामहरू अघि बढ्न नसक्दा न्यून आय भएका मजदुरको जीविकामा नराम्रो गरी असर पर्यो। शासकीय सुधारमा वर्षान्ततिर आउँदा केही आशाका किरण अवश्य देखिएका छन्। राज्य संयन्त्र नै गिरोहको मतियार भएर काम गरेका केही सङ्गठित अपराध विरुद्ध कारबाही अघि बढ्नु र वर्षौंदेखि किसानले भोग्दै आएको रासायनिक मलको चरम समस्या केही मत्थर हुनु यसबीचका सकारात्मक समाचार हुन्। तर आम रूपमा राज्यप्रति भरोसा टुट्दै गएका परिदृश्यहरू देखिन थालेका छन्। जस्तो कि हरेक वर्ष 5 लाख हाराहारी युवा विद्यालय शिक्षाबाट बाहिर आउँछन्, तर पछिल्ला 2 वर्षमा 15 लाखभन्दा धेरै युवा अध्ययन र रोजगारीका लागि विदेशिएका छन्। नयाँ पुस्तामा आफ्नो देशप्रतिको आशा र भरोसा टुट्दै जानु भविष्य झन खराब हुँदैछ भन्ने सङ्केत पनि हो। पछिल्ला 2 वर्ष आर्थिक गतिविधि सुस्ताउनुमा खर्चालु वर्गको विदेश पलायन पनि एउटा मुख्य कारण हो। विकसित देशहरू कमाउने र खर्च गर्ने विदेशी युवा आकर्षित गरिरहेका छन्, तर नेपालमा ठिक उल्टो परिस्थिति देखिएको छ। यसले अर्थतन्त्रको दिगो विकासमा ठूलो अवरोध खडा गर्न सक्छ। अधिकतर निराशा र अन्योलमै बितेको गत सालको जगमा आगामी वर्ष पनि व्यापक उन्नति हुने छाँट देखिसकेको छैन। बितेको 20 वर्षका नीतिगत लाभहानि र मोलमोलाइबाट खनिएको आर्थिक दुरावस्थाको खाडल तुरन्तै भरिएन भने यसले आउँदा दिनमा नवीनतम जोखिमहरू निम्त्याइरहन सक्छ। तर सरकारले राजस्वको आधार बढाउने बाहेक कुनै पनि सुधारमा अग्रसरता लिन सकिरहेको छैन। निजी लगानीलाई घर जग्गाबाट वस्तु तथा सेवाको उत्पादनतर्फ मोड्न सरकारले कुनै ठोस पहल लिन सकेको छैन। नागरिकलाई समय सापेक्ष प्रविधिको ज्ञान हस्तान्तरण गर्ने र प्राविधिक क्षेत्रमा रोजगारी बढाउने दिशामा पनि सरकारले पाइला चाल्न सकेको छैन। यसले नयाँ आर्थिक वर्ष पनि उल्लासमय हुनेमा सन्देह नै ज्यादा छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अघिल्लो आर्थिक वर्षको समीक्षा गर्दै नयाँ आर्थिक वर्षमा अर्थतन्त्रको परिदृश्य कस्तो देखिन्छ भनेर सहकर्मी पवन पौडेलले अर्थशास्त्री एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई सोधेका छन्। सरकारको बजेटको अवस्था त्यति सहज हुने देखिँदैन। राजस्व सङ्कलनमा धेरै सुधार आउला जस्तो मलाई लाग्दैन र वैदेशिक सहयोग पनि धेरै आउला जस्तो लाग्दैन। अनुदान घटेको घटै छ, वैदेशिक ऋणमा बढोत्तरी हुन सकिरहेको छैन, राजस्व स्लागिसको अवस्था चाहिँ छ। त्यसोस्ले बजेट मार्फत हुने गतिविधि विगतको जस्तो पनि नरहने जोखिम चाहिँ देखिन्छ। तर ओभर द इयर्स जुन वित्तीय स्रोत यो मुलुकले परिचालन गरिराखेको छ त्यसको उपभोगमा, आयातमा, रियल इस्टेटमा यो कन्जम्सन मोडलमा आधारित भएको हुनाले देशको प्रगति पनि भइरहेको थिएन। त्यसैले यो करेक्सन विकास मोडल नै परिवर्तन गर्ने खालको नीतिहरू चाहिँ यो वर्ष यो 2080-81 सरकारले, राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ, सोच्नुपर्छ। तत्कालै यसले ठुलो अर्थतन्त्रमा सुधार नल्याए तापनि कोर्स करेक्सन हुँदा साथमा, पानीको मुहान फर्काउँदा साथमा त्यसले भविष्यमा परिवर्तन ल्याउन सक्छ। त्यो रूपमा लिने हो भने पनि देशको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुन वित्तीय स्रोत छ 55 खरब बराबरको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको वित्तीय स्रोत छ, त्यसको ओभर द इयर्स दुरुपयोग भयो। पुँजी प्लायनको लागि प्रयोग हुने, उपभोगको लागि प्रयोग हुने, रियल इस्टेट, अनुत्पादक क्षेत्रमा लगानी गर्न उद्धत भइराखेको बजार, त्यसमा सरकारको नीतिले पृष्ठपोषण गरिराखेको अवस्था थियो। अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले अडान लिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यक्रममा नेपाल छ। त्यसको आडमा अलि राष्ट्र ब्याङ्कले यो होइन, सधैँ यो तरिकाले देश चल्दैन भन्ने खालको अडान लिन सक्यो र ब्याङ्किङ क्षेत्रमा परिकल्पना गरिएका, थालनी गरिएका सुधारहरूलाई
लजिकल कन्क्लुजनमा पुर्याउने दुःख गरियो भने यसले भविष्यमा नेपाली अर्थतन्त्रलाई ठुलो योगदान दिन सक्छ जस्तो मलाई लाग्छ। जस्तो ठुला व्यवसायीलाई फाइदा हुने गरेर नीति आयो भनेर पनि आलोचना भइरहेको छ र वित्तीय अनुशासन उल्लङ्घनको अवस्था पनि चर्को छ। यस्तो अवस्थामा चाहिँ सुधार हुन सक्छन् भन्ने आधारहरू चाहिँ के छन्? म त आशावादी छु। यसपटक विगतको जस्तो हुँदैन जस्तो लाग्छ मलाई। अब कारण के भने अन्तर्राष्ट्रिय मुद्रा कोष ब्याकफोर्सको रूपमा बसेको छ। सरकारले र राष्ट्र ब्याङ्कले उसले सुझाएका सुझावहरू कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता, कमिटमेन्ट, सिग्नेचर, हस्ताक्षर भएको चाहिँ छ। र जुन यो मुलुकमा 15-20 वर्ष यता वित्तीय पहुँचको दुरुपयोग भइरहेछ, केही सीमित व्यक्तिले नेपालीहरूले कमाएको यो वित्तीय स्रोत जुन छ दुरुपयोग व्यापक रूपमा रियल इस्टेटमा लगानी गर्ने, यो मुलुकबाट पुँजी पलायन गर्ने, भारततर्फ लैजाने, खाडी मुलुकमा लैजाने, अनि यो देशलाई नाङ्गेझार पार्ने किसिमको 10-15 वर्ष यता भयो र राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको वित्तीय क्षेत्र हुँदाहुँदै पनि आर्थिक वृद्धि दर उच्च रहनु नसक्नु, आर्थिक विकास नहुनुको पछाडिको जुन मोडल छ त्यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषले गहिरो रूपमा नेपालको लागि अध्ययन गरेको र सुधारको लागि सुझावहरू दिएको र ती चाहिँ पाइपलाइनमा रहेको हुनाले अहिले यो स्वार्थ समूहले जित्लान् जस्तो मलाई लाग्दैन। किन त भन्दा यदि नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सुझावहरू कार्यान्वयन गरेन भने र यो 48 महिने जुन कार्यक्रम छ IMFसँगको त्यो त डिस्कन्टिन्यू हुन्छ। त्यो डिस्कन्टिन्यू हुँदा साथमा वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क लगायत अन्य दार्ती निकायहरूले नेपाललाई सहयोग गर्दैनन्। त्यसले त्यहाँ बाध्यता चाहिँ छ नीति निर्माताहरूलाई। त्यो बाध्यताले काम गर्छ जस्तो मलाई लाग्छ। त्यो क्रममा 1-2 वर्ष यता अलिकति पीडा त हुन्छ, एडजस्टमेन्ट समायोजनको समस्या त हुन्छ, तर इन द लङ रन, इन द मध्यकालको लागि नेपालको लागि फाइदै हुन्छ। र यी जुन किसिमको अपेक्षाहरू छ, हामीले जे गर्दा पनि हुन्छ, हामी गर्न सक्छौँ भन्ने किसिमको मनोबल स्वार्थसम्मको छ, त्यसलाई चिर्न सकिन्छ अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा भन्ने जस्तो मलाई लाग्छ। एसिसी इमर्जिङ टिम्स एसिया कपमा लगातार दोस्रो हारपछि नेपाल एक खेल अगावै समूह चरणबाट बाहिरिएको छ। आफ्नो पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेटले पराजित नेपाल आज भारत एसँग 9 विकेटले हार्यो। श्रीलङ्कामा जारी प्रतियोगितामा आज नेपालले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभरको खेलमा नेपालले 39 ओभर 2 बलमा सबै विकेट गुमाएर 167 रन बनायो। भारतसँगको खेलमा पनि नेपालको शीर्षक्रमका ब्याटरको प्रदर्शन फितलो रह्यो। दोस्रो बलमा ओपनर कुशल भुर्तेल डकआउट भए रनको खाता नै नखोली नेपालले पहिलो विकेट गुमायो। लगत्तै अर्का ओपनर आसिफ शेख 7 रनमा आउट भए, जतिबेला नेपालले 27 रन बनाएको थियो। लगत्तै देव खनाल 15, भीम सार्की 4 र कुशल मल्ल 0 रनमा आउट भए। 37 रन जोड्दा नेपालले महत्त्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। कठिन अवस्थामा कप्तान रोहित पौडेल र सोमपाल कामीले 6औं विकेटका लागि 53 रनको साझेदारी गरे। सोमपाल 14 रनमा आउट भयो भने रोहितले अर्धशतकीय पारी खेले। 85 बलको सामना गरेका रोहितले 7 चौका सहित 65 रन बनाए। यसपछि गुलसन झाले 38 रन बनाए। नेपालका 7 जना खेलाडीले दोहोरो अङ्कमा रन छुन सकेनन्। बलिङमा निशान्त सिन्धुले 4 र हर्षित राणाले 3 विकेट झारे। 168 रनको सहज लक्ष्य पछ्याएको भारतको ए टिमले 22 ओभर 1 बलमा 1 विकेट गुमाएर लक्ष्य भेट्टायो। भारतको जितमा अभिषेक शर्माले सर्वाधिक 87 रन जोडे। साई सुदर्शन 58 रनमा अभिजित रहँदा भारत 9 विकेटले विजयी भयो। लगातारको दोस्रो जितमा भारतले 4 अङ्क बनाएको छ। नेपालले अब समूह चरणको अन्तिम खेलमा बुधबार युएईको ए टिमसँग खेल्नेछ। बङ्गलादेश विरुद्ध 2 खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण श्रृङ्खला जितेर नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएको छ। आज स्वदेश फर्किएको नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे।
हिजो ढाकाको कमलपुर स्थित वीर श्रेष्ठ शहीद सिपाही मोहम्मद मुस्तफा कमल रङ्गशालामा भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल टाई ब्रेकरमा 4-2 गोलले विजयी भएको थियो। नेपालको जितमा वैकल्पिक गोलकिपर अञ्जना राणा मगरले 2 पेनाल्टी प्रहार बचाएकी थिइन्। यसअघिको पहिलो खेल भने 1-1 गोलको बराबरीमा सकिएको थियो। अब नेपाली टोली बाल गोपाल महर्जनको प्रशिक्षणमा एसियन गेम्सको तयारीमा जुट्नेछ। यसैबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताबाट नेपाल फर्किएपछि महिला राष्ट्रिय टिमकी स्ट्राइकर सावित्रा भण्डारीले साफमा गरेको गल्ती सच्याएर जित हात पार्न सफल भएको प्रतिक्रिया दिएकी छन्। तर नेपालको खेल स्तरको वास्तविक परीक्षा भने एसियन गेम्समा हुने उनको भनाइ छ। अब पहिला चाहिँ हाम्रो स्ट्रेन हेऱ्यौँ र अनि अपोनेन्टको जुन पहिला हामीले साफमा गरेको मिस्टेकहरूलाई चाहिँ कम मिस्टेकमा चाहिँ हामीले चाहिँ खेल्नुपर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौँ र जुन कम मिस्टेकमा नै हामीले जित्न सफल भयो भन्नाले अब त्यसमा पनि हाम्रो मिस्टेकहरू छ जुन हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेका छैनौँ, अझै फलो गर्न सकिरहेका छैनौँ। त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि। यसपालिको सरदर हेऱ्यौँ भने बङ्गलादेशको जुन यङ टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ। जस्तो अब हाम्रोमा चाहिँ आदि सबै मिक्स प्लेयरहरू छ, आदि हामी चाहिँ सिनियर प्लेयर छौँ, कति जुनियर प्लेयरहरू हुन्छ, कति अझ हामीभन्दा सिनियर प्लेयरहरू। त्यसले गर्दा हाम्रो मिक्स टिम छ, उनीहरूको जुनियर टिम छ। त्यसले गर्दाखेरि खेला फेरि अलिकति फिजिकल वाइज उनीहरू चाहिँ अलिकति टफ देखिने। एसियन गेम भनेको हाम्रो लागि खेल्न पाउनु नै सौभाग्यको कुरा एक। र दोस्रो कुरा रह्यो अब एसियनमा जति पनि हाम्रो चाहिँ टप ऱ्याङ्किङका टिमहरू हुनुहुन्छ उहाँहरूसँग नै प्रतिस्पर्धा गरेर भोलिको दिनमा चाहिँ हाम्रो लेभल चाहिँ हाम्रो नेपाली महिला फुटबलको स्तर कहाँ रहेछ भन्नलाई चाहिँ हामी छुटाउन सकिन्छ। हाम्रो लेभल चाहिँ कहाँ छ र कति इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ, भोलिको दिनमा चाहिँ हामीले कसरी जाने भन्ने एउटा चाहिँ प्लानिङ चाहिँ यो एसियन गेम पछाडि चाहिँ एउटा चाहिँ प्लानिङ चाहिँ आउला पक्नु पऱ्यो। त्यसको लागि नै खेल्छ र चाहिँ इन्टरनेसनल म्याच एक्सपोजर अझै पनि हाम्रो लागि कमै छ र म्याच एक्सपोजरको लागि चाहिँ जस्तै कमजोर ऱ्याङ्किङको टिमसँग हाई ऱ्याङ्किङसम्म खेल्ने र हार्दा पनि हामीले चाहिँ त्यहाँबाट केही कुरा सिक्न पाऊँ, यो कुराहरूलाई चाहिँ ध्यान दिनुभयो भने हामी पक्कै पनि भोलिको दिनमा चाहिँ राम्रो गर्न सक्छौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। एक वर्षको अन्तरालमा कांग्रेस केन्द्रीय समिति बैठक भोलि बस्दै देउबाको अनिच्छाका बावजुद नक्कली शरणार्थी काण्डमा मुछिएका नेतामाथि कारबाहीको आवाज उठाइने। काठमाडौँ महानगरभित्र स्मार्ट पार्किङको ठेक्का लिएको कम्पनीले आम्दानी लुकाएर राजस्व छलेको खुलासा। फेरि ठेक्का हात पार्न अनेक अञ्चल खेल। अर्थतन्त्रका बाह्य सूचकमा केही सुधार देखिए पनि समग्र अर्थतन्त्र दबावमै। भुक्तानी चक्र अवरुद्ध हुँदा आर्थिक गतिविधि सुस्त, परनिर्भरता र युवा पलायनले थप चुनौती। युक्रेनबाट ब्ल्याक सी हुँदै अनाज निर्यात गर्ने सम्झौताबाट रुस पछि हट्यो। फेरि खाद्यान्नको मूल्य बढ्ने जोखिम। युरोपेली सङ्घद्वारा रुसी निर्णयको निन्दा। र एससीसी इमर्जिङ टिम एसिया कपमा लगातार दोस्रो हारपछि नेपाल समूह चरणबाट बाहिरियो। दोस्रो खेलमा भारतको ए टिमसँग 9 विकेटले पराजित। अब युएई एसँग बुधबार खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.